छोरी मान्छे केटीहरू हो छोरी मान्छे अनि पुरा राति तर्साउँछ अरे नि त त्यो त्यहाँ त पुलिसहरूले भनेको कुरा यो चाहिँ होइन त्यस्तो नानीहरू त्यो रुएको आवाज आउँछ अनि सेतो सेतो कपडा लगाएर तर्साउँछ अरे पुरा पुलिसहरू ठाउँबाट कामी आएको थियो आदरणीय दर्शकबिन्द शङ्कर सब हत्याकाण्ड निकै नै चर्चामा थियो जो एउटै घर परिवारका छ छजनाले विभत्स रूपमा हत्या गरेको थियो। आज भने शङ्कर सब हत्याकाण्डमा मुटु काम्ने रहस्यमय भिडियो यसरी सार्वजनिक भएको छ। रातिमा चुडेलहरू गाउँलेहरूलाई छ छजना परिवारहरू चुडेल बनेर टर्साउने गरेका छन्। भिडियोसहित हेर्नुहोस्। आदरणीय दर्शकबिन भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाउन भने नभुल्नुहोला र यस्तै लेटेस्ट भिडियो हेर्नको लागि हामीसँग जोडिनुहोला। आदरणीय दर्शकबिन शङ्कर सब हत्याकाण्डमा छ छजना एउटै घर परिवारका विभत्स रूपमा हत्या भएको थियो। घटना भएको पाँच दिनपछि प्रहरीले शङ्कर सभाको माडी नगरपालिका एक स्थित ओमलिङ हत्याकाण्डमा आरोपीलाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा माडी एक उम्लिङका लोकबहादुर कार्की थिए। यो पहिलो चरणमा थियो। लोकबहादुर कार्की एक्लैले तेजबहादुरसहित छजनाको ज्यान लिएको अनुसन्धानबाट थाहा भएको थियो। भदौ 21 गते बिहान माडी नगरपालिका एक घर भएका आमा पार्वती कार्की, छोरा तेजबहादुर कार्की, बुहारी कमला कार्की, नातिनी बुहारी 32 वर्षीय रञ्जना कार्की, नाति 8 वर्ष विपिन कार्की र 5 वर्षीय गोमा कार्की सहित छजना परिवारको हत्या भएको थियो। आदरणीय दर्शकबिन सब फरक फरक चार स्थानमा फेला परेको थियो। सङ्घीय प्रहरी इकाइ कार्यालय धरानका एसएसपी भीम दाहाल, केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएका डिएसपी रघुम कुवर र शङ्कर सभाका डिएसपी लालदोर सुवेदी सहित अनुसन्धानको अधिकृतमा हत्या अनुसन्धान गरेको थियो। आदरणीय दर्शकबिन हत्या गरिएका तेजबहादुरले आफूलाई हेपेको कारणले आफूले नै आवेगमा आएर हत्या गरेको आरोपी लोकबहादुर कार्कीले प्रहरीलाई बताएका थिए। तेजबहादुरका दुई छोरा विदेशमा छन् र लोकबहादुर कार्कीलाई आफू विदेश जान नसकेको र उनले रिस राग गरेको थियो। आदरणीय दर्शकबिन स्थानीयका अनुसार तेजबहादुर कार्कीले अरूलाई हेप्ने प्रवृत्ति थियो। त्यसैले तेजबहादुर कार्कीले हेपेपछि लोकबहादुर कार्कीलाई मन परेको थिएन। लोकबहादुर कार्कीले हेपाई खप्न नसकेपछि तेजबहादुर कार्कीका परिवारलाई विनाश गरेको अनुसन्धान सङ्कलन प्रहरी अधिकृतले बताएका थिए। तेजबहादुर कार्की र लोकबहादुर कार्कीको घर 100 मिटरको फरकमा छ। सोमबार बिहान खेतला खोज्न निस्किएका तेजबहादुरलाई बाटोमा कुरेर बसेका लोकबहादुर कार्कीले अचानक आक्रमण गरेर हत्या गरेका थिए। तेजबहादुर कार्कीले हत्या गरेको पत्नी कमला र बुहारी रञ्जनाले घरबाट देखेपछि दौडिँदै गएका थिए। घर नजिकै रहेको खोलाको छेउमा दुवैजनाले उनले ह्यामरले हिर्काएर हत्या गरेको र आमा र हजुरआमाले हत्या गरेको देखेर 8 वर्षका विपिन कार्की र 5 वर्षीय गोमा कार्कीले देखेपछि प्रमाण मेटाउन लोकबहादुर कार्कीले उनीहरूलाई लखेती लखेती बारीमा हत्या गरेका थिए। आदरणीय दर्शकबिन त्यसपछि घर पसेर लोकबहादुर कार्कीले कुरो पकाइरहेको 84 वर्षीय पार्वती कार्कीको पनि हत्या गरेको थियो। अनुसन्धानमा सङ्कलन गरिएका एकजना अधिकृतले बताएका थिए मृतकका सबै टाउकोमा चोट लागेको थियो। उक्त अपराधी अरू कोही नभएर आफ्नै भटिज परेको खुलेको थियो र उनलाई प्रहरीले आफ्नो बसमा लिएर लैजाँदै गर्दा उर्लिएको जनसागरले ढुङ्गा प्रहार गर्दै जिउडे जलाउनु पर्छ भनेर माग पनि राखेका थिए। आदरणीय दर्शकबिन दुई पटकसम्म विदेश गएका तर उनको मानसिक समस्याका कारण घर फर्किएका उनकै छिमेकीले बताएका थिए। त्यतिकै मात्र होइन, उनले एक दिन मात्रै पनि औषधि नखाँदा पागल जस्तो पटक पटक हुने गरेको पनि बताएका थिए। दबाई खाउन्जेल ठिक र दबाई नखाँदाको दिनहरू उनी पागल सर हुने गरेको उनका छिमेकीले बताएका थिए। आदरणीय दर्शकबिन शङ्कर सब हत्याकाण्डमा छ छजनाको एउटै घर परिवारको विभत्स रूपमा हत्या भएको थियो। घटना योजनाबद्ध रूपमा भएको थियो। उनीहरूको समूह 5 जना थिए। योजना अभियुक्त लोकबहादुर कार्की घरमा घटना हुनुको अघिल्लो राति 8 बजे मुख्य योजनाकार खड्गबहादुर कार्की सहित हस्तबहादुर कार्की, लोकबहादुर कार्की, नरेश कार्की समेत बसी योजना बनाएका थिए। योजनाका अनुसार घटनाको दिन
21 गते बिहान मृतक तेजबहादुर कार्की खेतलामा बोलाउन र लोकबहादुर कार्कीको घरमा आउने र सोही अवसरमा मौका छोपी तेजबहादुर र कमला कार्कीको हत्या भएको थियो। हत्या गर्ने अन्यले थाहा पाएपछि उनीहरूले पनि हत्या गर्ने साथै अनुकूल मिलेका तेजबहादुर कार्कीको घर परिवारमा भएको धमला समेत तेजबहादुर कार्कीको घरमा भएको धनमाल समेत लग्ने योजना पनि रहेको थियो। आदरणीय दर्शकबिन, घटनाको दिन मृतकको पिप्ले स्थित खेतमा अभियुक्त खड्कबहादुर कार्की, हस्तबहादुर कार्की, लोकबहादुर कार्की र नरेश कार्की समेत खेतला जाने कुरा पहिला नै निश्चित भएको थियो। मुख्य योजनाका अनुसार खड्कबहादुर कार्की बिहान 5 बजे नै तेजबहादुर कार्कीको घरतर्फ गए। लोकबहादुर अल्छी छ, घरमै गएर खेतला निश्चित गर्नुपर्छ भनी तेजबहादुर कार्की लोकबहादुर कार्कीको घरतर्फ जाने अभिप्रेत गरेका थिए। घरतर्फ फर्केको र तेजबहादुर कार्की लोकबहादुर कार्कीको घरतिर जाँदै गरेको देखेपछि खड्कबहादुर कार्की र हस्तबहादुर कार्कीको नजिकको बाटो गई घर पछाडि चिरपट बोकी तयारीको हालतमा बसेको थियो। आदरणीय दर्शकबिन, मृतक तेजबहादुर कार्की बिहान 5 बजे उठी लोकबहादुर घरतर्फ लागे। खेतलाको निम्ति गइगुनी रहेको र लोकबहादुरलाई अल्छी अझैसम्म उठेको छैनस् भन्दै कराएपछि लोकबहादुर उठेको थिए। लोकबहादुरको भाइ पनि नरेश कार्की पनि उठिरहेको र रणबहादुर कार्की पनि घरमै रहेको थिए। घरबाट फर्किने क्रममा योजनाका अनुसार लोकबहादुर कार्कीले भाइ नरेशलाई इसारा गरी आफूले दाउरो चिरपत र अलैँची काट्ने चक्कु बोकी पछि पछि गए। घर पछाडिको गोकर्णेको रुख नजिकै मृतक तेजबहादुरको टाउकोमा प्रहार गरी लडाएका थिए। खड्कबहादुर र हस्तबहादुरले दाउरोको चिरपतले तेजबहादुरको टाउकोमाथि प्रहार गरेका थिए र हस्तबहादुरले चक्कुले पेटमा प्रहार गरी दिलबाट लडाई बाटोमा झारी हत्या गरी घोप्टो पारेको थियो। घटनाको बेला मृतकले लोकेले मार्यो मलाई नमार नमार भन्दै हार गुहार सुनेपछि मेरो श्रीमानले नमार भन्दै तेजबहादुर कार्कीको श्रीमती र बुहारी आएको थिए। लोकबहादुरले कमला कार्कीले प्रहार गरेको र कमलाको घाँटीमा हस्तबहादुरले छुरा प्रहार गरेको थियो र बुहारी रञ्जनालाई नरेशले थेली खोल्सामा झारेको र खड्कबहादुर लोकबहादुर र हस्तबहादुर मिली हत्या गरेका थिए। मृतक रञ्जनाको लास रणबहादुर र नरेश समेत मिलेर कमलाको लास भएको स्थानमा पुर्याउन सहयोग गरेका थिए। उक्त घटनाको बेला मृतकका नाबालकहरूले देखेपछि दिपेन्द्र गोमा समेत घर नजिकैको बाटोमा आएको र उनीहरूले हस्तबहादुर लोकबहादुरले बाटोमा छेकी मुख ठुनी लोकबहादुरले चिरपतले हिर्काई घाँटी बतारी हत्या गरेका थिए। त्यसपश्चात 5 जना अभियुक्त मृतकको घरतर्फ गएका थिए। मृतक 84 वर्षीय पार्वती कार्की मकै नङ्गाइरहेको अवस्थामा हस्तबहादुरले समाती घर पछाडिको गोठ नजिकै लगी लोकबहादुरले टाउको भित्तामा थकाई घाँटी बतारी हत्या गरेका थिए। घटनामा प्रयोग गरिएका चिरपत र छुरी बोकी लोकबहादुर कार्की घरतर्फ लागे र उनी त्यसपश्चात रगत पखाली छुरी बुलाइकलमा लुकाएका थिए। चिरपतहरू आँगनमा दडाएर रगत लागेको कपडाहरू समेत लुकाएका थिए। खड्कबहादुर र निजका छोरा हस्तबहादुर घरतर्फ गए। घरतर्फ फर्किने क्रममा रञ्जनाको अप्पो मोबाइल नरेशले लिए स्विच अफ गरी घरमुनिको ओडारमा लुकाएको अनुसन्धानको क्रममा फेला परेको थियो। पुनः खड्कबहादुर र निजका छोरा हस्तबहादुर लोकबहादुर घरमा गई सबैजना मिली कसैले सोधेका घटनाको बारेमा कुनै पनि कुरा नसुनेको र थाहा नभएको जस्तो गरेका थिए। प्रहरीलाई आइपत्ता लगाएपछि लोकबहादुरले मानसिक औषधि पनि खाने कारणले निजको जिम्मा लिने क्रममा सल्लाह गरी फर्केका थिए। घटनाको सङ्कलनमा 4 जनालाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। अनुसन्धानको क्रममा सबै अभियुक्त घटनाको बारेमा स्वीकार गरिसकेका छन्। घटनामा प्रयोग भएका छुरी कपडा र हराएको मोबाइल समेत बरामद गरी थप अनुसन्धान भइरहेको छ। त्यसै गरी उक्त घटना भएको महिना दिन नहुँदै उक्त घटनाको स्थानमा चुडेलहरू र बाक्लो उपस्थित भइरहेको सो ठाउँका एकदमै धेरै तर्साउने भइरहेको छ। आदरणीय दर्शकबिन, हामीले दिएको जानकारीप्रति हजुरको कुनै सल्लाह सुझाव भए तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर आउने बाचाका सहित आजको यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला हाम्रो च्यानल। हस्त नमस्ते, जय नेपाल।